विश्वको 100 उदयमान प्रभावशाली व्यक्तिको सूचीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अटाउन सफल भएका छन्। अमेरिकाको चर्चित म्यागजिन टाइम्सले सन् 2023 100 प्रभावशाली व्यक्तिहरूको नाम सार्वजनिक गरेको छ। टाइम म्यागजिनले विभिन्न 6 विधालाई समेटेर हरेक वर्ष विश्वका 100 प्रभावशाली व्यक्तिहरूको सूची सार्वजनिक गर्ने गर्छ, जसमा राजनीतिक कर्मी, वैज्ञानिक संस्थाहरूका प्रभावशाली सिइओ, कलाकार र खेलाडीहरू पर्दै आएका छन्। यो सूचीमा मेयर बालेन शाहले पनि आफ्नो नाम सूचीकृत गर्न सफल भएका छन्। टाइम म्यागजिनले मेयर बालेन शाहलाई उदयमान प्रभावशाली व्यक्ति मान्नुको कारण खुलाउँदै भनेको छ। 2079 साल वैशाखको स्थानीय चुनावमा काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बनेका 33 वर्षीय इन्जिनियर शाहले सामाजिक सञ्जाल टिकटक, फेसबुक, इन्स्टाग्राम र ट्विटरको मद्दतले बालेन इफेक्ट सिर्जना गरेको र निकै अनुभवी राजनीतिज्ञहरूलाई समेत पराजित गर्न सफल भएको जनाएको छ। बालेन शाह 63,000 भन्दा ज्यादा मत प्राप्त गरी विजयी हुन सफल भएका थिए। म्यागजिनले चुनावी अभियानका क्रममा मेयर बालेन शाहले काठमाडौँको फोहोर मैला व्यवस्थापन, स्वच्छ खानेपानी, सफा सडक र संस्कृति सम्पदाको संरक्षण सहितको सहरी विकासको प्रतिबद्धता रहेको जनाएको छ। तर मेयर बालेन शाह विजय भएपछि ती प्रतिबद्धता पुरा गर्ने क्रममा सहरी गरिबीमाथि परेको असर र उनीहरू बस्ने घर भत्काउने कार्य गैर कानुनी देखिएको भन्दै बालेन शाहले आलोचना खेप्नु परेको समेत उल्लेख गरेको छ। निकै छोटो समयमा सामाजिक सञ्जालकै भरमा जनमानसमा राम्रो इफेक्ट सिर्जना गरेर माहौल आफ्नो पक्षमा बनाउने तागत राख्ने बालेन शाहले भविष्यमा राम्रो नेतृत्व प्रदान गर्न सक्छ भन्ने कुरा टाइम म्यागजिनले सार्वजनिक गरेको हो। बालेन शाहले आफ्नो चुनावी प्रचारको समयमा सामाजिक सञ्जालको भरपूर प्रयोग गरेका थिए र अनुभवी राजनीतिज्ञ विद्यासुन्दर साखेलाई फराकिलो मतले पराजित गर्न सफल भएका थिए। चुनाव जितेर पनि उनले काठमाडौँ महानगरपालिकालाई फोहोर मुक्त बनाउन, मिचिएका सार्वजनिक सम्पत्ति खोज्न, सहरलाई व्यवस्थित पार्न निरन्तर लागि परेका छन्, जसका कारण उनी निकै चर्चामा रहिरहन्छन्। विभिन्न मिडियालाई भन्दा सामाजिक सञ्जाललाई नै उनी बढी महत्त्व दिने गर्छन्। त्यसैले आफ्ना कुराहरू मिडियाबाट भन्दा सामाजिक सञ्जालमा नै राख्ने उनको कोसिस हुन्छ।